नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। यतिखेर विश्व समुदाय नतमस्तक छ। कोरोना विरुद्ध फ्रन्टलाइनमा उभिएर काम गर्ने चिकित्सक र स्वास्थ्य कर्मीहरूप्रति। तर नेपालमा भने यही चिकित्सक र स्वास्थ्य कर्मीहरू निरन्तर निशानामा परिरहेका छन्। कतै चिकित्सक बसेको घरमा ढुङ्गा मुढा गरिन्छ, कतै डेराबाट निकालिन्छ र कतै छिछि दूर गरिन्छ। नेपालमा कोरोना संक्रमितको उपचारमा लड्दा लड्दै केही चिकित्सक र स्वास्थ्य कर्मीले ज्यान गुमाइसकेका छन् भने ठूलो संख्यामा संक्रमित भएका छन्। चिकित्सक र स्वास्थ्य कर्मीले फ्रन्टलाइनमा उभिए र जोखिमको चुनौतीलाई सहेर लडिरहेको बखत सिङ्गो मुलुक उनीहरूप्रति नतमस्तक हुनुपर्ने हो। तर धमाधम उनीहरूलाई प्रताडना दिने काम भइरहेको छ। अचम्म जनप्रतिनिधि, त्यसमाथि पनि गाउँपालिकाकी उपाध्यक्षको घरमा डेरा लिएर बसिरहेकी एक स्वास्थ्य कर्मी डेराबाट निकालिएको छ। गाउँपालिकाकी उपाध्यक्ष आफै स्वास्थ्य कर्मीको पक्षमा उभिनु पर्ने र उनीहरूको मनोबल उच्च पार्नुपर्ने समयमा संक्रमित भनेर डेराबाट निकालिदिनु नैतिकताले दिने विषय हो र? खोटाङको साकेला गाउँपालिकामा भएको यो अमानवीय घटनाबारे कल 24 को आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ र यो सँगै उता विकास निर्माणको नाममा यो देशमा जनताले दुःख पाउनु त नियति नै बनिसकेको छ। खाम्पाचे, शेर्पा, नाइल गरी 3वटा कन्स्ट्रक्सन कम्पनीले संयुक्त रूपमा निर्माण गरिरहेको दोलखाको एउटा पुल 4 वर्ष हुँदा पनि अझै अलपत्र अवस्थामा छ। दोलखाको जिरी नगरपालिका वडा नम्बर 5 ढुङ्गे खोला निर्माणाधीन पुल नबन्दा स्थानीयवासी मात्र नभई जनप्रतिनिधिहरू पनि हायल कायल बनेका छन्। 3,74,94,539 रुपैयाँको बजेटमा निर्माण भइरहेको पुलको ठेकेदार कम्पनी र ठेकदारहरू खोज्दा जनप्रतिनिधिहरू पनि हैरान बनिसकेका छन्। काम बीचैमा छाडेर फरार भएका ठेकेदारहरूको गैर जिम्मेवारीपूर्ण कामले ठूलो संख्यामा स्थानीयवासी मर्कामा परेका छन्। ठेकेदार कहीँ कतै नभेटेपछि हैरान बनेका स्थानीयवासीले कल 24 सम्म गुनासो गरेका छन्। काम अलपत्र छाड्ने ठेकेदार कम्पनीलाई सरकारी निकायले कुनै कारबाही नगरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। यो पुलबारे पनि आजको कार्यक्रममा हामी सम्बन्धित व्यक्ति र सम्बन्धित निर्माण कम्पनीका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। यस अलावा कल 24 मा यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप पनि हुनेछ र तपाईँ दर्शकहरूको प्रत्यक्ष गुनासो पनि लिनेछौँ। दर्शक महानुभाव, यति बेला तपाईहरू न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले टिभी स्क्रिनमा नम्बरहरू देख्न सक्नुहुनेछ। जुन नम्बरहरूमा तपाईहरूले निशुल्क रूपमा आफ्नो कुनै जिज्ञासा, गुनासा र सम्बन्धित निकायसँग कुनै विषयको जवाफदेहिता माग्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जसको लागि हाम्रो नम्बरहरू रहेको छ। हाम्रो टोल फ्री नम्बर 1660112424 मा तपाईहरूले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँ देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा रहनु भएको छ भने भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ र भाइबरमा भिडियोहरू पनि पठाउन सक्नुहुनेछ। जसको लागि हाम्रो नम्बर रहेको छ 9801572424 मा पनि तपाईहरू जोडिन सक्नुहुनेछ र हाम्रो अर्को नम्बर रहेको छ 9884011037 मा पनि तपाईहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूको गुनासो, जिज्ञासाहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने र तपाईहरूको त्यो गुनासोलाई प्राथमिकताका साथ सम्बन्धित निकायबाट जवाफ लिने कोसिस निरन्तर गरिरहेका छौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। सरकारले चाप धान्न नसकेपछि क्वारेन्टिनहरू बनाउनै छाडेको छ। होम आइसोलेसनमै बस्न सरकारले उर्दी जारी गरेको छ। तर फ्रन्टलाइनमै बसेर काम गर्ने स्वास्थ्य कर्मीहरू कति पीडित छन् भन्ने उदाहरणहरू भट्टाभट आउन थालेका छन्। यस्तै एउटा गुनासो खोटाङको साकेला गाउँपालिकाबाट आएको छ। गाउँपालिका उपाध्यक्षले आफ्नो घरमा डेरा बस्ती आएकी एक स्वास्थ्य कर्मीलाई संक्रमण भएको भन्दै घरबाट निकालिदिएकी छन्। पीडितको गुनासोको आधारमा तयार पारिएको
यो रिपोर्ट हेर्नुहोस्। चीनको वुहानबाट सुरु भएको कोरोनाले अहिले नेपालको कुना काप्चामा आफ्नो डेरा जमाइसकेको छ, जसका कारण मुलुक नै कोरोना महामारीको कहाली लाग्दो सङ्कटसँग जुझ्न बाध्य छ। नियन्त्रण हुनुको साटो संक्रमण झनै झाङ्गिँदै गइरहेको छ, तर मुलुकमा संक्रमण प्रवेश गरेको अवस्थादेखि नै यसको उपचार र नियन्त्रणमा खटिने फ्रन्टलाइनरहरूले थुप्रै पीडा, दुःख र दुर्व्यवहारसम्म भोग्नु पर्यो, जुन अझैसम्म जारी छ। अरूको जीवज्यान जोगाउन खटिएका कैयौं फ्रन्टलाइनरहरू स्वयं संक्रमित भएका छन् भने कतिले ज्यान नै गुमाउनु परेको छ। यस्तो पीडा भोग्नेहरूको परिवारमा के बितिरहेको होला यो कल्पना समेत गर्न सकिन्न। तर अरूका लागि भन्दै आफ्नो परिवार र समयको समेत प्रवाह नै नगरी नागरिकको उपचारमा अनवरत खटिएका स्वास्थ्यकर्मीमाथि हुने दुर्व्यवहार कहाली लाग्दो छ। यसैको एक उदाहरण खोटाङको एउटा घटना कल 24लाई प्राप्त भएको छ। पीडितको गुनासोपछि हामीले यसबारे बुझ्ने प्रयास गर्यौं। यो घटना कुनै आम नागरिकबाट होइन, यहाँ त जनप्रतिनिधिबाटै स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको छ। खोटाङको साकेला गाउँपालिकाका उपाध्यक्ष सरिता खड्काले गाउँपालिका 4 आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्यकर्मी अन्जु बस्नेतमाथि दुर्व्यवहार गरेकी हुन्। पीडित अन्जुले आफूमाथि कोरोना संक्रमण भएको भन्दै शंका गर्दै उपाध्यक्षले दुर्व्यवहार गरेको गुनासो कार्यक्रम कल 24लाई गरेका छन्। त्यसपछि हामीले घटनाको वास्तविकता बुझ्दै जाँदा स्वास्थ्यकर्मी अन्जु उपाध्यक्ष सरिता खड्काको घरमा डेरामा बस्दै आएकी रहेछिन्। दशैंको बिदामा अन्जु घर गइन्, तर फर्कदा उनीमाथि कोरोना संक्रमणको आशंकामा दुर्व्यवहार मात्र गरिएन, उनलाई डेराबाट नै निकालियो। उपाध्यक्ष सरिता खड्का र उनका श्रीमान मिलेर आफूमाथि दुर्व्यवहार गरी डेराबाट निकालिदिएको अन्जुको आरोप छ। खास गरी संक्रमण बढ्दै गइरहेको यो समयमा स्वास्थ्यकर्मीलाई संक्रमणको जोखिम धेरै हुने र आफूहरूलाई पनि सर्न सक्ने भन्दै डेराबाट नै निकालिदिएको उनको आरोप छ। यो त एउटा प्रतिनिधि घटना मात्र हो। अहिले कोरोना संक्रमितलाई मात्र होइन, संक्रमण नै नभएकालाई आशंकाकै भरमा दुर्व्यवहार गर्न थालिएको छ। समाजमा हुने यस्ता हरकतले उच्च मनोबल नै अचूक औषधि मानिएको कोरोना भाइरससँग सामना गर्नुपर्ने अवस्थामा उल्टै मनोबल गिराउने काम भइरहेको छ। फ्रन्टलाइनमा खटिनेहरूको मनोबल बढाई उनीहरूलाई साथ दिनुको साटो उनीहरूमाथि नै दुर्व्यवहार गरिँदै आएको छ। समाजमा यस्तै विकृति कायम रहने हो भने संसारलाई नै घुँडा टेकाइरहेको कोरोना विरुद्धको लडाई कसरी जित्न सकिएला। दर्शक महानुभाव, यो दोलखामा खोटाङबाट जसले यो विषयमा हामीलाई गुनासो गर्नुभएको थियो, अन्जु जो स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, उहाँ कोठा लिएर बस्दै हुनुहुन्थ्यो, डेरा लिएर बस्दै हुनुहुन्थ्यो र उहाँलाई सरिता खड्का जो उपाध्यक्ष हुनुहुन्छ साकेला गाउँपालिका खोटाङको, उहाँले नै दुर्व्यवहार गर्नुभएको छ। त्यो पनि कोरोना संक्रमण भएको हुन सक्ने आशंकामा। स्वास्थ्यकर्मीहरू यति बेला आफ्नो घर परिवार र ज्यानभन्दा पनि ठूलो मानेर कोरोना संक्रमितहरूको यो विश्वनी महामारीको चपेटामा गुज्रिरहेको समयमा आफ्नो कार्यक्षेत्रमा खटिएका छन्। तर स्वास्थ्यकर्मीहरूमाथि गरिने यो दुर्व्यवहार, त्यो पनि एक जनप्रतिनिधि जसले समाजलाई जनचेतना फैलाउनु पर्ने, जसले समाजलाई राम्रो पाठहरू सिकाउनु पर्ने र समाजमा भएका कुप्रथा र विकृतिहरूलाई हटाउनु पर्ने समयमा उहाँले नै आफ्नै घरमा कोठा लिएर बसेको स्वास्थ्यकर्मीलाई गरेको यो दुर्व्यवहारले उहाँले समाजलाई के सिकाउँदै हुनुहुन्छ भन्ने पनि प्रश्न भएको छ। हाम्रा साथीहरूले यति बेला, हाम्रा टिमका साथीहरूले निरन्तर रूपमा उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। जो हामीलाई गुनासो गर्न आइपुग्नु भएको थियो कल 24मा अन्जु बस्नेत, उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने हामीले प्रयास गरिरहेका छौँ। उहाँको यति बेला टेलिफोन सम्पर्क हुन सकेको छैन र सरिता खड्का उपाध्यक्ष हुनुहुन्छ साकेला गाउँपालिका खोटाङको, उहाँसँग पनि हामी यो विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। खोटाङ जुन सङ्घीय राजधानी भन्दा टाढा, त्यहाँ जनप्रतिनिधिले गरेको यो जुन दुर्व्यवहारको कारणले गर्दाखेरि त्यहाँका स्थानीय जो गाउँपालिकाका अन्य सामान्य नागरिकहरूले कोरोनालाई कसरी लिएका छन्, कोरोनाको यो महामारी फैलिरहेको अवस्थामा उहाँहरूले स्वास्थ्यकर्मीलाई कुन दृष्टिकोणले हेरिरहेका छन्,
भन्ने कुरा जनप्रतिनिधिले गरेको यो दुर्व्यवहारबाट प्रष्ट हुन्छ। सहरी भेगमा विभिन्न सहर बजारमा कोठा लिएर बसेका स्वास्थ्य कर्मीहरूलाई पनि घरबेटीले निकालिदिएको अथवा दुर्व्यवहार गरेको समाचारहरू पनि सञ्चार माध्यमहरूमा आइरहेका छन्। तर यति बेला हामी यही विषयलाई लिएर सरकार निकायहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला भने कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मेरो नाम मोहम्मद सलाम शेख हो हजुर। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? म कञ्चनपुर नगरपालिका वार्ड नम्बर 11 हो हजुर। कञ्चनपुरबाट? कञ्चनपुर नगरपालिका वार्ड नम्बर 11 बाट। तपाईको जिज्ञासा गुनासा के रहेको छ बताउनुस् त? हजुर, मेरो चाहिँ लालपुर चाहिँ हराएको छ हजुर। मेरो नाउँको किता नम्बर 893 को जग्गा पनि प्रमाणपत्र चाहिँ हराएको छ। त्यो सम्बन्धमा 11 नम्बर वडा कार्यालयमा निवेदन दिएको। हजुर, तपाईले तपाईको लालपुर्जा हराएको भनेर बताउनु भयो। हाम्रो टिमको साथीहरूले तपाईको यो जुन लालपुर्जा हराएको विषय के कारणले हराउनु भयो, कसरी हराउनु भयो भनेर सम्पूर्ण विस्तृत जानकारी उहाँहरूले लिने हुनेछ तपाईसँग। तपाईले हामीसँग गुनासो गर्नुभयो, धन्यवाद। दर्शक महानुभाव, यति बेला खोटाङमा स्वास्थ्य कर्मीमाथि भएको दुर्व्यवहारकै विषय हामीले उठाइरहेका छौँ र यति बेला हामीसँग सरिता खड्का उपाध्यक्ष हुनुहुन्छ साकेला गाउँपालिकाको, उहाँसँग हामी जोडिँदैछौँ। उपाध्यक्षज्यू हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। उपाध्यक्षज्यू, तपाईको घरमा डेरा लिएर बस्ने स्वास्थ्य कर्मी अन्जु बस्नेतले हामीलाई कल 24 मा गुनासो गर्नुभएको छ। तपाईले उहाँलाई कोरोना लागेको हुन सक्छ भनेर घरबाट निकाल्नु भएछ। तपाईँ र तपाईको श्रीमानले नै दुर्व्यवहार गर्नुभएछ। यस विषयमा जानकारी लिन खोजे। यो सोचेर नसोचेर हो, यो गुनासो आउनु स्वाभाविक हो होइन? हजुर। त्यसमा हामी त्यो घरमा नभएको बेलामा यो डिटेल बजारमा चाहिँ धेरै कोरोनाहरू फैलिएको छ कि त्यहाँ धेरै जनालाई भेट्यो होइन? अनि त्यसले गर्दाखेरि त्यो कोरोनाले गर्दाखेरि चाहिँ यहाँ हाम्रो घरबाट चाहिँ कुरा गर्नुभएछ, अन्जु तिमीलाई त्यो डिटेलबाट आउँदैछ, मरमर्दो भयो, घरमा आमा बुवा हुनुहुन्छ, त्यसले गर्दाखेरि तिमी अलिक सुरक्षित बस है, के गर्छौ? हाम्रो एउटा घाल्छ छ, हामी सबै बसेर तेह्र बस्ने पनि छैन, हाम्रो घरैमा बस्ने मान्छेहरू चाहिँ हामी सँगै बसेका छौँ, त्यही ठाउँमा खानाहरू खान्छौँ गर्छौँ। अनि यो बारेमा प्रचार प्रसार गर्ने को हुनुहुन्छ, कसले गर्यो, के भयो हामीले थाहा पनि छैन। र झुटो आरोप लगाएर अब हामीलाई यस्तो कुराहरू गर्नुहुन्छ। न मैले बोलेको छु, न केही गरेको छ, केही छ, त्यो सानो कुराहरू पनि मिडियामा ल्याउने तपाईँहरू कसले गरेको यो? उपाध्यक्षज्यू, हजुर, अब तपाईले कोरोनाबाट बच्नको लागि सतर्कता अपनाउनु राम्रो कुरा होला, तर एक स्वास्थ्य कर्मी आफ्नो परिवार छोडेर यति बेला आफ्नो ज्यानको बाजी लगाएर स्वास्थ्य सेवामा खटिरहेको छ, कोरोना संक्रमितहरूको उपचार गरिरहेको छ भने उहाँको मनोबल नै गिराउने गरी तपाईँ जस्तो जनप्रतिनिधिबाट भएको यो व्यवहारलाई समाजले के रूपमा लिने? यो भन्न यो हामी नै हालतमा पनि म आएको छैन। उहाँले चाहिँ अब हाम्रो सरले चाहिँ त्यसले गर्दा उहाँ आउनु हुँदैन, बाटोमा आउँदै गरेको बेला चाहिँ उहाँहरूलाई त्यस्तो कुरा भएछ। अनि अब मलाई थाहा नभएका मान्छेलाई यो आरोप लगाउने मान्छेको हो, किन गरियो र उससँग हामीले दिएको पनि छैन, कुनै 1 वर्षसम्म बसेको उसलाई हामीले खाना बस्न दिएको छ, मलाई केही हामीले तलमाथि भनेको छैन। आजै मात्रै मलाई मिडियाले सोद्धाखेरि मैले चाहिँ अन्जु कुन कुरा गरेँ भन्दा मैले भनेको पनि होइन, मलाई थाहा छैन, मलाई झुटो आरोप गरेको छ, कसले भन्यो भने उसले 2जना मान्छे लिएर आएर मैले अन्त कोटा खोजेँ पाइलिएछ भन्नुभयो भनेर मसँग भनेको। मसँग यहाँ हाम्रो सम्बन्धित हाम्रो
प्रसाद भुयालज्यू पनि हुनुहुन्थ्यो, हामी मिटिङ थियो, हामी छुट्टै बसिराखेको बेलामा उहाँ आएर त्यसो आरोप लाउनु हुँदैछ, उहाँ आएर लानुहुन्छ। न मलाई एक फोन गरेको छ न केही गरेको छ। तपाईँहरूले यो चाहिँ यो न्युजमा पुर्याउन पाए के किन हुन्थ्यो भनेर जति पार्टीले जे पार्टी गर्ने यो मलाई चाहिँ राम्रो लागेन है। त्यो हुँदो कुरा हामीले नकल हत्याएर निकालेको छ, उहाँलाई सम्बन्धित मसँग कुरा गराएर चाहिँ अन्तरले गर्न पाएको भए कस्तो हुन्थ्यो त्यो बेला। उपाध्यक्षज्यू, हजुर अन्जुजी अहिले तपाईँकै घरमा बसिरहनु भएको छ? उहाँ चाहिँ उहाँ अस्ति आइतबार आएर मलाई बाटामा यस्तो यस्तो छ त अन्जु, अब जरा मर्छु तिमीलाई खाना यहाँ आउँदा तिमीलाई खाजा दिँदैछु पाउँछ यो बेलुका भनेर हाम्रो आमाले सँगसँगै भन्नुहुँदैछ। त मैले सोचै खेती जाने बेलामा चाहिँ खेतीभन्दा अघि के गर्नुपर्छ भयो मलाई थाहा छैन। यिनीहरूको डिजाइन के हुन्छ कसो गर्छन् यो हामीलाई किन बेदत गर्न खोजेको जेमा पनि हुन्छ। म सामाजिक सुरक्षा भत्ताको खोज तलासमा चाहिँ यहाँ अनुगमन गरिराखेको बेला अनि म एउटा खानाबाट कुरालाई यिनीहरूले के पनि बोल्दा हुने जे गर्दा नि हुने यस्तो कुरा चाहिँ नहोस् है। मैले म पनि छोरी मान्छे हुँ, गत वर्ष तिमी चाहिँ तल अर्कै ठाउँमा बसेकी मान्छे, म ठाउँ पाइनँ बास पाइनँ भनेपछि मैले ल्याएर उसँग 1 रुपियाँ पैसा पनि खाएको पनि छैन। हामीसँग 1 वर्ष भयो बसेको, उहाँलाई 1 वर्ष राखिरहेछौँ अनि हामीसँगै बस्नुहुन्छ। अब हामीलाई थाहा नै छैन, त्यो थाहा नभएको। उपाध्यक्षज्यू, हजुर अब अन्जुजीले हामीलाई गुनासो गर्नुभएको हो, निरन्तर रूपमा उहाँले टेलिफोन सम्पर्क गरेर गुनासो गर्नुभएको थियो। यति बेला लाइभमा पनि हामीले तपाईँसँग अन्जुजीकै कुराकानी गराउने प्रयास गरिरहेका छौँ। हाम्रो टिमले लगातार उहाँलाई टेलिफोन सम्पर्क गरिरहेको छ। अब तपाईँले अन्जुजीलाई उहाँको जुन यति बेला उहाँ खटेर काम गरिरहनु भएको छ यो कोरोना सङ्क्रमणको समयमा उहाँको मनोबल गिर्न नदिने गरी तपाईँले आफ्नै घरमा उहाँलाई बस्न दिनुहुन्छ? मलाई यति गर्नुहुन्छ कि उहाँले गरेको होइन यो भनेर यो मिडियाहरू दुनियाँ सिमाना गर्नुहुन्छ भने मैले किन अब न मसँग बोलेको छ न एक शब्द उसले फोन गरेको छ न केही गरेको छ। उहाँ गाउँमा बस्दै अनि मिडियालाई भन्दैसँग म त देखि भएर बसेको हुन्थेँ अहिलेसम्म। उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, मलाई चाहिँ तल किराले काम गरिन्छ भन्दा चाहिँ अब मबाट त्यस्तो हुँदैन। सरिता म्याम, पहिलो कुरा तपाईँले सुन्नुहोस्। सरिता म्याम, पनि बोल्ने एउटा माध्यम हुन्छ। उपाध्यक्षज्यू थोरै सुन्ने प्रयास गरिदिनुहोस् है। भनेको कुरा हो तपाईँहरूले। उपाध्यक्षज्यू, कसले भन्नुपर्ने पनि बताउनुहोस् न तपाईँहरूको कुरा मात्रै मिडियामा जहाँ जान्छु नचाहिँदो कुरा बोलेर उपाध्यक्षज्यू हजुर हजुर तपाईँ थोरै सुन्ने प्रयास गरिदिनुहोस् है। तपाईँले भन्नुभयो तपाईँको यति बेला हामीले नेटवर्क पनि क्लियर सुनेका छैनौँ, सक्नुहुन्छ भने तपाईँ अलिकति नेटवर्क आइदिने ठाउँमा जानुभयो भने अझ राम्रो हुने थियो। तपाईँले बताउनु भयो मिडियाले यो विषयमा तपाईँहरूलाई गुनासो आयो भन्दैमा बजाउन मिल्छ, तपाईँहरूले चाहिँ किन यसरी मिडियाले नाराबाजी गर्यो भनेर। पहिलो कुरा तपाईँ सुन्नुहोस्, अन्जुजी स्वयं तपाईँको घरमा बस्दै आउनु भएको थियो। उपाध्यक्षज्यू, तपाईँ र तपाईँको श्रीमानले उहाँलाई कोरोना सङ्क्रमण भएको हुनसक्छ भनेर एक स्वास्थ्य कर्मीलाई तपाईँहरूले दुर्व्यवहार गर्नुभएको उहाँले हामीलाई गुनासो गर्नुभएको छ। यस सम्बन्धी तपाईँ जस्तो जनप्रतिनिधिले यति बेला स्वास्थ्य कर्मीको उच्च मनोबल राख्ने हिसाबले काम गर्नुपर्ने थियो। तपाईँहरूबाट समाजले धेरैवटा कुरा सिक्न सक्छ, तर समाजलाई के सिकाइरहनु भएको छ? यो सङ्क्रमणमा फैलिएको बेलामा काम गर्ने ती स्वास्थ्य कर्मीहरूलाई तपाईँले गर्नुभएको यो दुर्व्यवहार गर्नुभएको हो कि होइन भनेर हामीले तपाईँलाई प्रश्न गर्दाखेरि मिडियाले नाराबाजी गरेको हुँदैन, तपाईँलाई तथ्यहीन कुरामा आरोप लगाइएको होइन। पहिलो कुरा, स्वयं अन्जुजीले हामीलाई सम्पर्क गरेर पटक पटक गुनासो गर्नुभएको हो। होइन उहाँले गर्नुभएछ त हामीलाई कम्तीमा 1 वर्षसम्म बसेको उहाँले केही मलाई भन्नुपर्छ न, मलाई फोन गरेको छ न केही छ। एकपल्ट अन्जु यस्तो कोरोनाहरूको देखा गर्दैछ भिक्टोलमा धेरै न उसलाई भनेको पनि छैन नि त, कोरोना लाग्यो भनेको त छैन। रोगी बुढा तपाईँहरू सचेत भएर आउनु बस्नु भनेर के हुनुहुन्छ बोल्नुहोस् तपाईँहरू। उपाध्यक्षज्यू, तपाईँको श्रीमान स्वयंले उहाँ स्वास्थ्य चौकीमा गएर काम गरेर फर्किने क्रममा फोन गरेर भन्नुभएको थियो रे मेरो घरमा बुढाबुढी बाबामा छन्, तपाईँ हस्पिटल जाँदै आउनुहुन्छ, तपाईँको सङ्क्रमितसँग तपाईँले काम गर्नुपर्छ, त्यस कारणले मेरो घरमा कोरोना फैलिन्छ, तपाईँ नआउनुहोस् भनेर तपाईँको श्रीमान स्वयंले अन्जुजीलाई भन्नुभएको थियो रे। र त भिक्टोलबाट उसले
दसैँमा गएर आउँदै गर्दा चाहिँ बाटोमा हुँदा भन्नुभएको थिएँ। अनि यो भन्न मिल्छ? यो भन्न एक स्वास्थ्यकर्मी, सुन्नुहोस्, एक स्वास्थ्यकर्मी यो समयमा तपाईँ हाम्रै सुरक्षाको लागि, तपाईँ हामी जस्तै मानिसहरूको लागि भोलि सङ्क्रमित भयो भने हाम्रो पनि उपचार गर्नको लागि तपाईँको घरमा बसेको त्यो स्वास्थ्यकर्मीले तपाईँलाई भोलि दुख विराम हुँदाखेरि उहाँलाई पनि त, तपाईँलाई पनि त, तपाईँको श्रीमानलाई पनि त उहाँले स्वास्थ्य उपचार गर्नुहुन्थ्यो। उहाँलाई अनि तपाईँहरू बासै नदिने? वर्षौँदेखि बसेको डेरामा बसेको व्यक्तिलाई, कोरोना सङ्क्रमितलाई उपचार गरेको छौ, मेरो घरमा बुढा बाबुआमा हुनुहुन्छ, तिमी घरमै नआऊ, यो भन्न मिल्छ? कोरोना उपचार गर्ने भन्ने होइन कि डिक्टरमा चाहिँ धेरैलाई कोरोना देखियो भन्छु। अब ओर्दर नगर्ने भन्ने कुरा चाहिँ भएको हो। डेली निक्लेर जाऊ भनेको पनि होइन, अलग खानेकुरा चाहिँ अलग खानुपर्छ भन्ने कुरा हुँदाखेरि यहाँसम्म गर्ने उहाँहरू के हो नि नगर्नु मलाई थाहा छैन। म थाहा नभएको कुरालाई मैले भनेको पनि छैन, नभनेका कुरालाई म भने भन्दिनँ। उपाध्यक्ष म्याम, तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ। तपाईँले त यो विषयमा अरूलाई पनि जनचेतना फैलाउनु पर्ने, तपाईँ जनप्रतिनिधि, तपाईँहरू त परिवर्तनको सम्भाग पनि हुनुहुन्छ। अनि यो खालको तपाईँहरूको मानसिकताले परिवर्तन कहिले आउँछ? यो मानसिकता हामीले गरेकै नगरेको मानसिकतालाई तपाईँहरूले झुटो आएर मलाई भन्दैछ नि त। मैले त सुन्नुहोस्, न्युज 24 टेलिभिजनले तपाईँलाई आरोप लगाएको होइन, स्वयं पीडित तपाईँको श्रीमानले उहाँलाई टेलिफोन सम्पर्क गरेर भनिरहनु भएको छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, स्वयं तपाईँको घरमा बस्ने अन्जु बस्नेत एक स्वास्थ्यकर्मीले तपाईँको घरमा बास पाउनु हुँदैन, उहाँ वर्षौँदेखि डेरा लिएर बस्नुभएको हुनुहुन्थ्यो, अनि तपाईँलाई कसरी आरोप लगायौँ हामीले? यो बास नदिने भनेर हामीले कुनै हालतमा भनेको पनि छैन। नभनेको कुरालाई अब अन्जुले कुन दृष्टिकोणबाट सुनिन्, अनि यही बसिरहेको मान्छे अन्जु अलिकति तिमीले बनाउनु अरे सबै काठमाडौँबाट आउँदैन पनि थियो, क्वारेन्टाइन राखिन्छ, देश विदेश सबै अब डिटेलबाट पनि मर्दो भयो। यसले गर्दा के गर्ने है, सचेत भन्ने कुरा चाहिँ गर्न पाइन्छ पाइँदैन तपाईँहरूले पनि भन्नु न। अब तपाईँको त्यो क्षेत्र कोरोना सङ्क्रमण भयो, सङ्क्रमण फैलियो भन्दैमा घरमा बस्ने स्वास्थ्यकर्मी जो यति बेला निरन्तर रूपमा आफ्नो कार्यक्षेत्रमा खटिएको छ, अनि त्यो स्वास्थ्यकर्मीको मनोबल नै गिर्ने गरी घरमा बासै नदिने त? बास नदिने हामीले कुनै हालतमा भनेको छैन, तर उसले नै आएर सामान म त अब बसिन, म बाहिर जान्छु भनेर भनेर उसले सामान झिकेर लागेको छ। अब मैले चाहिँ के गर्ने, न मैले भनेको न केही गरेको। यो कुरा सुन्नुहोस् न म्याम, उहाँ आफ्नो कार्यक्षेत्रबाट घर फर्किँदै हुनुहुन्थ्यो, एक स्वास्थ्यकर्मी, उहाँलाई बाटोमा, तपाईँलाई बाटोमा उहाँलाई फोन गर्दाखेरि तपाईँको श्रीमानले फोन गरेर भन्नुभयो कि तपाईँ घर नआउनुहोस्, अब उहाँ कहाँ जाने? त्यस्तो कुरा चाहिँ मलाई गर्नुपर्छ, मलाई थाहा नभएको कुरा मैले फोन पनि सुनिनँ। उहाँ हुनुहुन्छ अब मलाई दिन्छु। अन्जुजीसँग त उहाँले हामीलाई गुनासो गरिसके पछाडि निरन्तर टेलिफोन सम्पर्क गरिरहेका छौँ। अन्जुजीसँग पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँले अब अन्जुजीलाई आफ्नो घरमा बस्न दिनुहुन्छ कि हुँदैन? त्यो विषयमा म उसले लुगा ऊ आफै गएको हामीले सोधेको छ, सोधेको छ। अब अहिले गएर मिडिया कर्मीहरूलाई सबैलाई चाहिँ यहाँले आरोप लगाउने, अहिले अब जोसम्म पुर्याउने यो नियम कसले लायो, किन गरियो, त्यो प्रमाण मबाट हुँदैन। आखिर यसै भएन यो भन्नु त तपाईँले बुझ्ने कुरा हो। यो त्यसो भएदेखि तपाईँले अब अन्जुजीले, तपाईँहरूले, तपाईँको श्रीमान र तपाईँले उहाँलाई वर्षौँदेखि डेरा लिएर बसेको घरमा बस्न नदिसके पछाडि हामीलाई गुनासो गर्नुभयो, यही कारणले गर्दाखेरि तपाईँ अब अन्जुजीलाई आफ्नो घरमा बस्नै नदिने मनस्थितिमा पुगिसक्नु भएको हो? हेर्नुहोस्, बसेर भन्नाले गरेर उसलाई कोठा उसले पैसा दिएर बसेको होइन। हामीले जस्तो सम्झेर 1 वर्ष भयो हामीसँग खाना खाने, हामीसँगै बस्ने, हामीले नै उहाँलाई सानो कोठा नै भन्नु गरेको छु। अनि अहिले आएर हामीले किन पत्तामा आरोप लगाउँदाखेरि कसले चाहिँ यो भन्नु न। ल, यो आरोपको पनि हामी के रहेछ सत्य तथ्य अन्जुजीसँगै सम्पर्क गरेर बुझ्नेछौँ। तपाईँ स्वयं पनि त्यति बेला
टेलिफोन लाइनमा जोडिनुहोला। तपाईँको नेटवर्क पनि त्यति राम्रो सुनिएको छैन, तपाईँको आवाज पनि समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई समय दिएको, तर यो नभएको कुराहरूलाई चाहिँ जोडेर नभनेको वचन हो भने उहाँसँग प्रश्न बुझिदिनुहुन्छ, उहाँसँग राम्रोसँग क्लियरसँग सोधिदिनु होला र सर पनि बोल्नुहुन्छ भने म अझै पनि दिन तयार। यो विषयमा हामी प्रष्ट रूपमा बुझ्नेछौँ र यो विषयलाई हामी प्राथमिकताका साथ उठाउनेछौँ। तपाईँ जस्तो जनप्रतिनिधिबाट यो अपेक्षा हामीले गरेका पनि थिएनौँ र तपाईँलाई आरोप लगाउनु पर्ने म्याम कुनै कारण छैन। तपाईँको घरमा बस्नुभएको अन्जुजीले निरन्तर रूपमा हामीलाई टेलिफोन सम्पर्क गर्नुभएको छ। तपाईँको श्रीमानले उहाँ बाटोमा आइरहेको समयमा मेरो घरमा तपाईँ नआउनुहोस्, मेरो बुढा बाबुआमा हुनुहुन्छ भनेर एक स्वास्थ्य कर्मीको मनोबल गिराउने गरी उहाँले बोलिरहनु भएको छ भने र तपाईँ स्वयं पनि त्यस घरको घरबेटी, त्यस स्थानको तपाईँ साकेला गाउँपालिकाको उपाध्यक्ष, त्यो कारणले पनि तपाईँलाई जवाफ माग्नु एक सञ्चार माध्यमको उत्तरदायित्व हो र हामीले त्यही उत्तरदायित्व पुरा गरेका हौँ। हाम्रो तपाईँप्रति कुनै पनि प्रतिशोध होइन। धन्यवाद। यति बेला हामीसँग सरिता खड्का हुनुहुन्थ्यो, साकेला गाउँपालिका खोटाङका उपाध्यक्षज्यू। उहाँसँग हामीले स्वास्थ्यकर्मी अन्जु बस्नेत जो उपाध्यक्ष सरिता खड्काको घरमा डेरा लिएर बस्नुहुन्थ्यो, यो कोरोना महामारी फैलिरहेको समयमा अन्जु जो स्वास्थ्यकर्मी हुनुहुन्थ्यो उहाँलाई उपाध्यक्ष र उहाँको श्रीमानले कोरोना फैलिरहेको छ, तिमी हाम्रो घरमा नआऊ भनेर उहाँहरूले बताउनु भयो रे। र त्यस पछाडि अन्जुजी हामीसँग कार्यक्रम कल 24 मा गुनासो गर्नुभएको थियो र अन्जुजीलाई पनि हामीले निरन्तर टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँको फोन सम्पर्क हुन सकेन, सम्भवतः यति बेला त्यहाँ नेटवर्कको समस्या पनि हुन सक्छ। हामी उहाँसँग अन्जुजीसँग यस विषयमा विस्तृत जानकारी पनि लिनेछौँ र उहाँलाई दबाब पनि हुन सक्छ। एक स्वास्थ्यकर्मी सामान्य रूपमा एउटा घरमा उपाध्यक्षज्यूको घरमा डेरा लिएर बसेको छ। कोरोना महामारी फैलिएको यो समयमा उहाँलाई घरमा नै नबस्नु भनेर दुर्व्यवहार भएको कारणले पनि उहाँ टेलिफोन सम्पर्कमा नआउनु भएको हुनसक्छ, उहाँलाई दबाब पनि दिएको हुनसक्छ। त्यही पनि हाम्रो टिमले अन्जुजीलाई पनि टेलिफोन सम्पर्क गरिरहेको छ। हामी यस विषयमा विस्तृत रूपमा जानकारी लिने प्रयास गर्नेछौँ। यति बेला हामीसँग कोही दर्शक महानुभाव जोडिनु भएको जानकारी प्राप्त गरेको छु। नमस्कार। हामी कम्बोडियाबाट शेरबहादुर खड्का लगायत सम्पूर्ण साथीभाइ। शेरबहादुरजी, हामीले गएको श्रृङ्खलामा पनि तपाईँहरूसँग कुराकानी गरेका थियौँ। अहिले तपाईँहरूले जुन कम्बोडियामा यति बेला बसिरहनु भएको छ, सम्बन्धित निकायहरूले तपाईँहरूलाई सम्पर्क गर्ने अथवा तपाईँहरूले सम्पर्क गर्ने केही काम गर्नुभयो? हामीलाई रूपसी ट्राभल्स एजेन्सीले पठाउनु भएको रहेछ। डाइरेक्टर हुनुहुँदो रहेछ तपाईँको रूपसी ट्राभल एजेन्सीका डाइरेक्टर रमेश पराजुली हुनुहुँदो रहेछ। म रमेश पराजुली सरसँग पनि अहिले बोल्न चाहन्छु यही लाइभमा, अनि परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि म यहीँ अहिले भिडियो कल अहिले म बोल्न चाहन्छु उहाँसँग, र पर्यटन मन्त्री योगेश भट्टाईसँग पनि म अहिले बोल्न चाहन्छु। रमेश पराजुली रूपसी होलिडे एयरलाइन्सका डाइरेक्टर हुनुहुँदो रहेछ, उहाँसँग पनि म बोल्न चाहन्छु। र हाम्रो थाइल्यान्ड एम्बेसीका राजदूत गणेश प्रसाद खनाल र डिसिएम लेखनाथ गौतमसँग पनि यो भिडियो कलमा जोडाइदिन हुन आग्रह गर्दछु म्याम। त्यो भएर हामी बोल्न चाहन्छौँ। हजुर शेरबहादुरजी, जस्तो म तपाईँसँग लाइभमा जोडिएको थिएँ त्यो समयमा पनि तपाईँसँग यो समय हामीले 3 पटक कुराकानी गरेका छौँ लाइभ सोमा नै प्रत्यक्ष। हजुर हजुर। हामीले कुराकानी गर्दाखेरि मेरो टिमको साथीलाई मन्त्रीज्यूले बताउनु भएको थियो तपाईँहरूको विषयमा जानकारी छ भनेर। उहाँहरूको विषयमा मलाई जानकारी भइसकेको छ, सरकारले आफ्नो तर्फबाट प्रयास गर्नेछ भनेर उहाँले जानकारी दिनुभएको थियो। अब तपाईँहरूसँग उहाँले के बताउनु भयो त्यो तपाईँले मलाई बताइसक्नु भएको छ।
यति बेला हाम्रो टिमको साथीहरूले प्रयास गर्दै हुनुहुन्छ। तपाईहरूलाई कार्यक्रम सकिसके पछाडि पनि हामी अफलाइनमा पनि कार्यक्रम सकिसके पछाडि अफियरमा पनि तपाईहरूसँग सम्बन्धित निकाय योगेश भट्टराई जो पर्यटन मन्त्री हुनुहुन्छ, प्रदीप गेवाली परराष्ट्र मन्त्रीसँग त तपाईहरूको यो विषयलाई लिएर हामीले प्रत्यक्ष कुराकानी पनि गरेका थियौँ अघिल्लो श्रृङ्खलामा। तपाईले त्यो अवगत नै छ होला र अहिले पनि मैले पनि हजुर सुन्नु न मेरो कुरा। मैले के भन्न चाहन्छु भने गणेश प्रसाद ढकाल हाम्रो थाइल्यान्ड एम्बेसीका राजदूत, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री रमेश पराजुली सर भनेको चाहिँ रुप्सी होलिडे ट्राभल्सका डाइरेक्टर हुनुहुन्छ। उहाँसँग यही लाइभमा चाहिँ हामी बोल्न चाहन्छौँ। म्याम रमेश, यति बेला शेरबहादुरजी तपाईले बताउनु भएको जो रुसी होलिडे ट्राभलको रमेशजी लगायतका अन्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ र तपाईहरूको विषयमा उहाँहरूलाई जतिसक्दो हाम्रो तर्फबाट घचघचाउने काम गर्नेछौँ। त्यसको लागि तपाईहरूको पुरा इन्फर्मेसन तपाईलाई कसले पठाएको थियो, रमेशले जो तपाईले नाम लिनुभएका व्यक्तिहरू, त्यस पछाडि होइन सुन्नु न, यहाँ पठाउने भन्दा पनि रुप्सी होलिडे ट्राभल्सका डाइरेक्टर हुनुहुन्छ उहाँ भनेको चाहिँ हामीलाई यहाँसम्म कम्बोडियासम्म चाहिँ लिन आउँदाखेरिको चाहिँ उहाँ चाहिँ तपाईँको त्यहाँ टिकट हामीले उहाँसँगै काटेका थियौँ र उहाँले चाहिँ के भन्नुहुन्छ भने हामीलाई एकजना कमर्सियलको चाहिँ म्यानेजरले, कमर्सियल अब त्यो थियो होला ट्राभल होला, कमर्सियल ट्राभल्सको म्यानेजर अनिश जोशीले हामीलाई नम्बर दिनुभयो। नम्बर दिँदाखेरि हामीले जुन नम्बर पहिले प्राप्त भएका थियौँ, उहाँको एकाउन्ट थियो, त्यो नम्बरमा हामीले पैसा लगाएको थियो। उहाँ नै हुँदो रहेछ म्यानेजर डाइरेक्टर। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने जो तपाईँले जोसँग कुरा गर्नुभयो उहाँहरूले चाहिँ हिमालय एयरलाइन्सले चाहिँ हामीलाई पैसा दियो भने फिर्ता गर्न लाउनु उहाँहरूलाई, अनि म फिर्ता गर्छु भनेर भन्नुभयो उहाँले जुन भन्नुभयो। शेरबहादुरजी तपाईँ थोरै सुन्ने प्रयास गरिदिनुहोस् है। हामीले तपाईहरूको समस्यालाई सम्बोधन गर्नको लागि कार्यक्रम तयार पारेका हौँ र तपाईहरूको समस्यालाई प्राथमिकताका साथ उठाएका छौँ। आजसम्म यो कार्यक्रमको श्रृङ्खलामा तपाईहरूसँगै लाइभमा हामी जोडिएको 3 पटक भयो, हो कि होइन भन्नुहोस् त। यो समयमा हामीले तपाईलाई थाहा छ थाइल्यान्ड एम्बेसीको सम्बन्धित व्यक्ति प्रतिमा राईसँग पनि कुराकानी गरेका थियौँ, प्रदीप गेवालीसँग परराष्ट्र मन्त्रीसँग पनि कुराकानी गरेका थियौँ, त्यो तपाईलाई पनि थाहा छ स्वयं। र पर्यटन मन्त्रीलाई पनि हामीले समय मागेका थियौँ। यति बेला लाइभमा पनि म यति बेला प्रत्यक्ष रूपमा बोलिरहेको छु भने मेरो टिमको साथीहरूले यति बेला प्राविधिक रूपमा टेलिफोन लगाइरहनु भएको छ। उहाँहरूले टेलिफोन नउठाउनु भएको कारणले गर्दाखेरि तपाईहरूलाई प्रत्यक्ष यति बेला हामीले लाइभमा जोड्न नसकेका हौँ, प्राविधिक कारणले गर्दा मात्र। उहाँहरूले टेलिफोन सम्पर्कमा उहाँहरू आउनु भएको भएदेखि तपाईहरूसँग कुराकानी गराउनकै लागि, तपाईँहरूको समस्या सुन्नकै लागि हामीले कार्यक्रम तयार पारेका हौँ भने हामीले तपाईँहरूको गुनासो उहाँहरूसम्म पुर्याउने हरदम प्रयास गरिरहेका छौँ र गर्छौँ। अहिले एकैजनालाई पनि लागेको छैन त? यति बेला प्रयास गरिरहेका छौँ तपाईँले भन्नुभएको व्यक्तिहरूको। र तपाईँले धन्यवाद यहाँसम्म गुनासो गर्नुभयो। यो विषयलाई हामी प्राथमिकताको साथ लिएका छौँ र उठाउनेछौँ। तपाईँले त्यो जुन सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ तपाईँको ट्राभलको, हिमालयको, उहाँहरूलाई, हाम्रो अफियरका साथीहरूलाई तपाईँले सबै इन्फर्मेसनहरू हाम्रो टिमको साथीलाई टिपाइदिनुहोस् र यो पछाडि कार्यक्रम सकिसके पछाडि पनि हामी तपाईँको यो समस्याको विषयमा उहाँहरूसँग कुराकानी भयो भने हामी तपाईँहरूलाई प्रत्यक्ष कुराकानी गराउने कोसिस गर्नेछौँ। यति बेला शेरबहादुरजी लगायत शेरबहादुरजीको साथीहरू जोडिनु भएको थियो कम्बोडियाबाट र उहाँहरूले हाम्रो समस्या कसैले पनि सुनेन, तपाईहरूले पनि प्राथमिकता दिनु भएन कि हाम्रो समस्यालाई यो सुनिदिनु भएन कि भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। उहाँ शेरबहादुरजी लगायत उहाँहरूको साथी विगत 3 वटा श्रृङ्खलामा कार्यक्रम कल 24 मार्फत नै जोडिनु भएको छ र कार्यक्रममा हामीले यही कार्यक्रम मार्फत परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पनि उहाँहरूको विषयमा हामीले ध्यान आकर्षण गराएका थियौँ, जानकारी गराएका थियौँ र फेरि पनि जानकारी गराउँदैछौँ परराष्ट्र मन्त्रालयलाई र परराष्ट्र मन्त्रीलाई। उहाँहरूको यो समस्यालाई तपाईहरूले प्राथमिकताको साथ उठाइदिनुहोस् भनेर र यही विषयमा उहाँहरूले जुन बताउनु भएको थियो प्लेनको टिकट काटिसकेका थियौँ लगायतको विषयमा हामीले बुझ्नको लागि सम्बन्धित निकाय र स्वयं पर्यटन मन्त्रीसँग पनि कुराकानी गरेका थियौँ र कार्यक्रमको यो लाइभमा नै थाइल्यान्ड स्थित थाई दूतावासको
थाइल्यान्ड स्थित नेपाली दूतावासको सम्बन्धित व्यक्ति प्रतिमा राईसँग पनि हामीले प्रत्यक्ष कुराकानी गराएका थियौँ र उहाँले पनि यो विषयलाई हामी जतिसक्दो चाँडो उठाउनेछौँ। उहाँहरू बिजनेस भिसामा गएको हुनाले कम्बोडिया जस्तो ठाउँमा हामीले त्यहाँबाट समयमा नेपाल फर्काउन उहाँहरूलाई कोसिस गर्दा गर्दै पनि सकेनौँ, तर हामी प्रयास गर्नेछौँ भनेर प्रतिमा राई स्वयंले पनि बताउनु भएको थियो। परराष्ट्र मन्त्रीलाई पनि यो विषयमा हामीले जानकारी गराएका थियौँ र परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि यो विषयमा हामी ध्यान आकर्षण भएको छ, हामी यो विषयमा कुराकानी गर्नेछौँ भनेर उहाँहरूले हामीलाई मन्त्रीज्यूले प्रतिबद्धता जनाउनु भएको थियो। र शेरबहादुरजी लगायत अन्य साथीहरू जो यति बेला कम्बोडियामा अलपत्र अवस्थामा रहनु भएको छ, नेपाल फर्कनको लागि हिमालय एयरलाइन्सको टिकटसम्म काटिसक्नु भएको थियो, तर नेपाल फर्कन नपाएको उहाँहरूले हामीलाई गुनासो गरिरहनु भएको थियो। यो समस्यालाई हामी प्राथमिकताका साथ उठाउनेछौँ। अब लागौँ दोस्रो विषयवस्तुतर्फ। जताततै व्यथिति भ्रष्टाचार अनियमितताले जनता वाक्क छन्। प्रधानमन्त्री भन्छन् शून्य सहनशीलता, तर आश्चर्य कहाँ हुनु शून्य सहनशीलता। ठूला ठूला सडकदेखि साना साना आयोजनाहरू अलपत्र छन्। कालो सूचीमा परेका ठेकेदार कम्पनीहरूले नै विभिन्न नाङमा ठेक्का पाइरहेका हुन्छन्। यस्तै एउटा गुनासो कार्यक्रम कल 24 मा आएको छ। दोलखाको जेरी नगरपालिकाबाट आएको एउटा गुनासो छ। 3,74,94,539 रुपैयाँको बजेटमा निर्माणधीन पुल 4 वर्षदेखि अल्पत्र बनेको छ। यो गुनासो स्थानीयले मात्र गरेका छैनन्, जनप्रतिनिधि नै हाइल काइल बनेका छन्। उनीहरूले सबैतिर धाउँदा समेत पुल बन्ने छाँटकाट आएन। स्थानीयले गरेको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। ठेकेदार कम्पनीहरू कतिसम्म हुन्छन्, सरकारी संयन्त्र कति कमजोर छ, यसको एउटा सानो उदाहरण दोलखाको जेरी नगरपालिका वडा नम्बर 5 ढुङ्गे खोलामा प्रष्ट देख्न सकिन्छ। झन्डै 4 वर्ष हुनै लाग्यो, तर एउटा पुल बन्न सकेको छैन। स्थानीय मात्र हैरान छैनन्, जनप्रतिनिधि नै वाक्क दिक्क भइसके। समस्या बनाइदियो कर्मचारी तन्त्रको कार्यशैली र ठेकेदार बेपत्ता हुँदा। यो विषयमा कल 24 मा स्थानीयले धेरै पटक गुनासो गरेका छन्। झ्याकुदेखि सुरी जोड्ने ढुङ्गे खोलाको यो पुलको बाँकी काम बिचैमा छोडेर ठेकेदार लापता भयो। स्थानीयले मात्र होइन, जनप्रतिनिधिले पनि धुई दिई खोजिरहेका छन्, तर कतै फेला नपरेपछि उनीहरू कल 24 सम्म आइपुगेका छन्। जिरीको मुख्य लिङ्कन बजार भन्दा करिब 100 मिटर माथि ढुङ्गे खोलामा निर्माणाधीन पक्की पुल झन्डै 4 वर्ष पुग्न लाग्दासम्म पनि निर्माण कार्य सम्पन्न हुन नसकेपछि त्यहाँका स्थानीयहरू थप मर्कामा परेका छन्। नगरपालिका प्रमुख हुन् वा वडा नम्बर 5 का अध्यक्ष, उनीहरूलाई पुल निर्माणका लागि बजेटबारे पनि जानकारी दिइएको छैन। ठेकेदार कम्पनीका बारेमा पनि जानकारी दिइएको छैन। चरम लापरवाही भएको छ। त्यो ठेकेदार खोज्दा खोज्दा उनीहरू हैरान बनेका छन्। वर्षायाम सुरु भएसँगै खोलाको बहाव बढेपछि सवारी साधनहरू सञ्चालनमा थप समस्या भएको थियो। केही समय अघि सवारी साधन आवत जावत गर्ने काठे पुल नै खोलाले बगाएपछि अहिले स्थानीयहरूको सक्रियतामा पुनः नयाँ काठे पुल निर्माण गरिएको छ। सवारी साधन सञ्चालनमा समस्या भएपछि वडाको 50,000 बजेट मार्फत 2वटा होम पाइप र नगरपालिकाको पहलमा 11वटा ग्याभिङ जाली सहित 15,000 प्राप्त भएको थियो। अहिले दुःख सुख काम चलाउका लागि डाइभर्सन निर्माण गरी सवारी साधन सञ्चालनमा ल्याइएको छ। तत्काल ठेकेदार झिकाई उक्त अलपत्र निर्माणाधीन पक्की पुलको निर्माण कार्य सम्पन्न गराउन सबैले पहल गर्नुपर्ने ढुङ्गे टोल विकास समितिले माग गरेको छ। दर्शक महानुभाव, विभिन्न स्थानमा निर्माणधीन सडक पुल अल्पत्र बनेका गुनासो हामीलाई कार्यक्रम कल 24 मा निरन्तर आइरहेको थियो र आइरहेको छ। यस विषयमा हामीले विभिन्न स्थानका सडकहरूको गुणस्तर र सडक निर्माण समयमा नभएको विषयमा पनि हामीले रिपोर्टहरू प्रसारण गरेका छौँ र सम्बन्धित निकायहरूसँग कुराकानी गरेका छौँ। दोलखाको हामीले यो पुल जुन ढुङ्गे खोलामा निर्माणधीन पुल 4 वर्षदेखि निर्माण सुरु गरिएको, 3वटा ठेकेदार कम्पनीले लिएको, तर अहिलेसम्म निर्माण नभएको जुन पुलको कारणले गर्दा त्यहाँको सर्वसाधारणले शास्ति खेपेको। 4 वर्षसम्म पुल निर्माण नभइसके पछाडि पुल निर्माणको कार्य
बीचमा नै छोडेर ठेकेदार कम्पनीहरू हिँडेको र स्थानीयहरूले धेरै गुनासो गर्दा जनप्रतिनिधिले नै गुनासो गर्दा पनि कहीँ कतैबाट सुनवाई नभए पछाडि उहाँहरूले कार्यक्रम कल 24 मार्फत हामीलाई गुनासो गर्नुभएको छ र हामी सम्बन्धित व्यक्तिहरूसँग यति बेला कुराकानी गर्ने प्रयासमा रहेका छौँ। यति बेला त्यहाँबाट यो पुलको जुन समस्याको कारणले गर्दाखेरि यातायातको सेवाबाट वञ्चित हुनु परेको गुनासो हामीलाई गर्नुभएको थियो स्थानीयले र एकजना स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? मेरो नाम आकाश कुँवर, म दोलखा जिरी 5 को स्थानीय बासिन्दा। आकाशजी। हजुर म्याडम। यो पुलको कारणले तपाईहरूले यातायात लगायतका के कस्ता समस्याहरू भोगिरहनु भएको छ हामीलाई बताउनुहोस्। सर्वप्रथम त यो पुल चाहिँ धेरै ठाउँमा जोडिने पुल र यो बाटोहरू चाहिँ अरू गाउँमा पनि जाने बाटो जोडिने खालको एउटा पुल भएको कारणले गर्दाखेरि त्यहाँ जाडो याममा त डाइभर्जन अब अघि को कुराहरू जस्तै डाइभर्जन अनि ग्याबिन जालीहरू लगाएर त्यसलाई जो गर्ने त गरिएको छ, तर बर्खायाममा चाहिँ स्कुले विद्यार्थीहरूलाई समस्या, गाडीहरू पास हुन समस्या, निर्माण सामग्रीहरू ढुवानी गर्दाखेरि दोब्बर खर्च पर्नु को लागत पर्ने अनि जिरी गुम्बा अनि त्यस्तै अरू क्षेत्रमा जोडिने जुन गाउँहरू छ त्यो गाउँहरू चाहिँ प्रभावित भएको अवस्थामा। हामीले तपाईहरूले दिएको जानकारी अनुसार विगत 4 वर्षदेखि पुल बन्न थालेको भनेर जानकारी लिएका थियौँ। यो पुल कति सालदेखि बन्न थालेको हो र अहिलेसम्म के कारणले नबनिरहेको हो, यस विषयमा केही जानकारी लिनुभएको छ? मेरो जानकारी अनुसार यो 2072 को जब भूकम्प गयो त्योभन्दा अगाडि चाहिँ यसमा डाइभर्जनकै क्रममा सानो किसिमको बाटो त बनाइएको थियो, झोलुङ्गे पुल थियो। जब झोलुङ्गे पुल भत्किएपछि त्यहाँ पक्की पुल निर्माण गर्ने भन्ने जुन परियोजना आयो त्यो परियोजना आइसकेपछि त्यो बिचमा नै काम सम्पन्न हुँदाहुँदै जो 20-25% काम सम्पन्न हुँदाहुँदै ठेकेदारले चाहिँ छोडेर जानुभएको भन्ने जानकारी हामीलाई प्राप्त भयो। अनि कुन ठेकेदारले कसरी कहाँ के कसरी छोड्नुभयो भन्ने चाहिँ जानकारी आएन, तर समस्याहरू चाहिँ यथावत रूपमा नै रहिरह्यो, तर समाधानको कतैबाट पनि फेला पारिएन म्याडम। ठेकेदार कम्पनीहरूले चाहिँ के कारणले गर्दाखेरि छोडेर जानुभएको त्यो सम्बन्धी चाहिँ मलाई पूर्ण जानकारी आएन म्याडम। कारण के र किन छोड्नु भएको भन्ने कुरा चाहिँ अब प्रशासनहरूसँग बुझ्दाखेरि पनि अब स्थानीय वडा अध्यक्षज्यूहरूसँग बुझ्दाखेरि पनि उहाँहरूलाई पनि जानकारी छैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यही भएर स्थानीय बासिन्दाहरूको यो मर्ता चाहिँ त्यही भएर मात्रै पनि यो कल 24 सम्म पुगेको होला म्याम। हजुर, यति बेला हामीसँग वरिष्ठ डिभिजन इन्जिनियर सडक डिभिजन सरीकोटमा कार्यरत विजय कुमार महतो इन्जिनियर साहब जोडिनु भएको छ। उहाँसँग पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ। विजय सर। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हस्, नमस्ते नमस्ते, धन्यवाद सर। अब यो जुन ढुङ्गे खोलामा बनिरहेको पुल थियो, यो पुल अलपत्र परेको कारणले गर्दा त्यहाँका स्थानीयहरूले विभिन्न समस्याहरू भोगिरहनु भएको छ। विशेषतः यातायातको सेवाबाट उहाँहरू वञ्चित हुनु परेको छ। यो पुल कहिलेसम्म बन्छ, यो पुल के कारणले बनेन लगायतका उहाँहरूले गुनासो गर्नुभएको छ। यति बेला स्वयं त्यहाँबाट स्थानीय पनि हामीसँग टेलिफोन सम्पर्कमा लाइनमै हुनुहुन्छ। उहाँहरूलाई बताइदिनुहोस् इन्जिनियर साहब, के कारणले यत्रो लामो समयसम्म त्यो पुल निर्माण हुन सकेन? यो जिरी खोला पुल जम्मा 15 मिटर स्पानको सिंगल स्पानको पुल हो। यसको सम्झौता हामीले 74/7/1 मा गरेका थियौँ। यसको सम्झौता रकम 3,74,94,539 रुपियाँको हो र यसमा 3वटा कम्पनीको जेबीले काम गरिरहेछ, खाम्पाचे, शेर्पा, नाइल जेबीले। सुरुमा एग्रिमेन्ट गर्ने बेला खाम्पाचे भन्ने कन्ट्र्याक्टरले काम सुरु गरेको थियो, तर बिचमा त्यो कन्ट्र्याक्टरले छोडेपछि अहिले आएर नाइल जेबीले काम सुरु गर्दैछ र यसको म्याद भनेको 77/9/24 सम्म भनेको यो वर्षको पुसको 24 गतेसम्म म्याद छ।
र अहिलेसम्म दुईटैतिरको एबुटमेन्ट उठाइसकेका छ, स्ल्याब ढलान गर्न बाँकी हो। अब अहिले काम कन्ट्र्याक्टरले दसैँ सके लगत्तै काम सुरु गरिसकेका छ र यो निश्चित 2-2.5 महिनाभित्रै यो पुल चाहिँ कम्प्लिट हुन्छ। यति बेला सर्वसाधारण पनि हामीसँग जोडिनु भएको छ। विजय सरले भनेको जस्तै हो, अहिलेसम्मको परिस्थिति त्यहाँको वस्तुस्थिति हेर्दाखेरि अब उहाँले जति आश्वासनको किसिमले कुराहरू भन्नुभयो त्यो चाहिँ अहिले वस्तुस्थिति हेर्दाखेरि त्यो चाहिँ देखिएन। त्यहाँको उहाँले डबल त्यो चाहिँ उठाइसक्यो पिलर, अब स्ट्याम्प हाल्न मात्रै बाँकी छ भनेर भन्नुभयो। त्यो पनि होइन, एकपट्टिको पिलर आधा, एकपट्टिको जगमा मात्रै छ र त्यसमा अरू जस्तै निर्माण सामग्रीहरू, छतहरू, अरू कुराहरू पनि त्यहाँ खिया लागेर अलपत्र अवस्थामा छ। उहाँले चाहिँ अब भन्न त भन्नुभयो 9/24 अब त्यो सकिँदैछ भनेर, त्यसपछि प्रक्रियागत रूपमा फेरि जानु गएर अनि फेरि त्यो सुचारू गर्दाखेरि अझै पनि धेरै वर्षहरू जस्तो देखिन्छ, धेरै वर्ष लाग्ला जस्तो उहाँले भन्नुभयो। जस्तै 2-2.5 महिना त अब 9/24 उहाँले भन्नुभयो, त्यतिखेरसम्म त ठेकेदारको अवधि बाँकी नै छ भन्ने, दसैँ तिहार पछाडि काम सुरु होला भन्ने चाहिँ मलाई लाग्यो। विजय सर। हजुर। आकाशजी जो त्यहाँबाट सर्वसाधारण हुनुहुन्छ, उहाँले त तपाईँले बताए अनुसार त्यहाँ पुल निर्धारित समयमा निर्माण हुने अथवा यति बेला निर्माण भइरहेको उहाँले त विश्वास गर्नु भएन त? अब हामीले सेड्युल अघिल्लै वर्ष यिनीहरूले सकाउने कुरो थियो, तर के भयो कोभिडले गर्दा अब यसको काम गर्ने दक्ष कामदारहरू त्यहाँ स्थानीय लेभलमा उपलब्ध हुँदैन, बाहिरबाट ल्याउने हो। कोभिडले गर्दा ल्याउन सकिएन अघिल्लो वर्ष वर्किङ सिजनमा, त्यस पछाडि बर्सातमा खोलामा काम गर्न सकिँदैन। त्यसले गर्दा अहिले नै वर्किङ सिजन हो। यिनीहरू मसँग तपाईँसँग कुरा गर्नु अगाडि नै केही बेर अगाडि कन्ट्र्याक्टरसँग म कमिटमेन्ट लेटर लिएका थिएँ। उनीहरूको भनाइमा म्यादभित्रै जसरी पनि हामी पुल ह्यान्डओभर तपाईँहरूलाई दिन्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। त्यसले गर्दा म विश्वस्त छु अब स्ल्याबको ढलानमा खासै टाइम लाग्दैन जमिन मुनि जस्तो। विजय सर, अब निर्धारित समयमा काम सकिनको लागि उहाँहरूले अब त्यो काम कसरी गर्नुहुन्छ? मापदण्ड निर्धारण गरे अनुसार गर्नुहुन्छ हुँदैन, अथवा समयमा सक्नको लागि नै भनेर उहाँहरूले अन्तिम समयमा चाहिँ हतपत गरेर काम गर्नुहुन्छ कि? अब तपाईँले बताउनुभयो यो कोभिडको कारणले गर्दा पनि निर्माण कार्यमा ढिलो भएको हो भनेर। विगत 4 वर्षदेखिको ठेक्का प्रक्रिया हो सर। कोभिड त करिब कोभिडले गर्दा यही 8-9 महिना मात्र त समस्या थियो नि सर। त्योभन्दा अगाडि चाहिँ किन निर्माण कार्य अल्पत्र राखियो? त्योभन्दा अगाडि मैले तपाईँलाई जानकारी गराएँ, यो 3वटाको जेबी हो। पहिला 3वटा मध्ये एउटा फर्मले काम गर्दै थियो, उसले नगरिसकेपछि कारबाहीमा गएपछि बल्ल अर्को पार्टनर आएर काम सुरु गर्यो। त्यो गर्न सुरु गरिसकेपछि उसले अघिल्लो 9 सार्वजनिक खरिद ऐनको नियमको 9औं संशोधन अनुसार उसले बिना क्षतिपूर्ति म्याद थप पायो अन्तिम पटकलाई। त्यो अनुसारको अहिलेको मैले जानकारी गराए अनुसार अन्तिम म्याद हो। त्यो भित्र उसले जसरी पनि सक्नुपर्ने हुन्छ, होइन भने उसले क्षतिपूर्ति अन्य कारबाहीमा जान्छ त्यो कन्ट्र्याक्ट। हजुर विजय सर, यति बेला हामीसँग सोही जेरी नगरपालिका 5 का वडा अध्यक्षज्यू जोडिनु भएको छ, मिङमा साङ्गे शेर्पा। मिङमा सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। अब तपाईहरूको त्यहाँ पुलको कारणले गर्दाखेरि गुनासो गर्नुभएको थियो सर्वसाधारणहरूले र तपाईँ जनप्रतिनिधिहरू पनि त्यो पुल समयमा निर्माण नभएको कारणले गर्दा विभिन्न शास्ति भोगिरहेका छौँ भनेर बताउँदै हुनुहुन्थ्यो। यति बेला विजय कुमार महतो वरिष्ठ डिभिजन इन्जिनियर हुनुहुन्छ सडक डिभिजन चरिकोटको, उहाँ हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ। उहाँसँग तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। धन्यवाद म्याम। अब यो चाहिँ 3 वर्षै भयो होइन, हामी वडावासीले उहाँ खेल्दै अरू ठाउँमा जस्तो असहयोग गर्ने, उहाँलाई थर्काउने तर्साउने त्यस्तो पनि केही गरेको छैन। हामी जहिले पनि 100% रूपमा उहाँलाई हामी सहयोग गरिरहेको छ। जहिले पनि सुरुको सालमा एउटा आङदेनी बनेर शेर्पा भाइ आउनुभएको थियो, प्रतिनिधि भएर उहाँले काम गर्नुभयो। अर्को साल मन्थलीबाट एउटा भाइ आएको थियो, उहाँको नाम चाहिँ के हो कि कोब्रा भन्दछ, त्यो भाइ आएर काम गर्यो। त्यो पनि गयो फेरि। त्यसपछि अब त्यो
अहिले जति भएको त्यो पुलभन्दा माथिको त्यो रडहरू सबै खिया लाएर पुरै नाजुक अवस्थामा गइसक्यो। अझै पनि हामी केही पनि वडावासीले अब जसरी हुन्छ पुल बनोस् र हाम्रो सुविधा होस् भन्ने हाम्रो चाहिँ आशा हो। त्यो पनि अगाडि हामीले डाइभर्सन बनाउनेखेरि पनि अब डाइभर्सन बनाइदिनु पऱ्यो। यसो भन्दाखेरि हामीसँग डाइभर्सन बनाउने आइटम नै छैन, रेडी छैन हामीसँग भनेर उहाँहरूले भन्नुभयो। अब हामीले के थाहा, हामी केही पनि हेरेको छैन। त्यो डाइभर्सन हामी आफूले डोक्छौँ, हामी आफूले बनाएर चलायौँ। हजुर मिङमा सर यति बेला म विजय सर हुनुहुन्छ लाइनमा। विजय सर हजुर, अब त्यहाँ जुन जग उठाइएको थियो त्यो रडहरूमा समेत खिया लागेको छ। तपाईँ बताउनुहुन्छ निर्माण कार्य समयमै सकिन्छ। उहाँले भने अनुसार एक जनप्रतिनिधि मिङमा साङ्गे शेर्पा सोही स्थानको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले भनेअनुसार त्यो अवस्था देखिँदैन त सर? निर्माण समयमा सकिने अथवा त्यो चाहिँ मापदण्ड अनुसार गुणस्तरीय निर्माण हुने त्यो त देखिएन। यसमा यस्तो हो, धेरै समयदेखि यसरी बसेपछि स्वाभाविक हो डन्डीमा खिया लाग्नु। हामी काम सुरु गर्नु अगाडि त्यो खियाहरू सबै हटाउन लाउँछौँ, सफा गर्न लाउँछौँ। खियामा किनभने त्यो क्वालिटीको कुरो हुन्छ, क्वालिटी राम्रो आउँदैन। र अघि जुन मैले ढिलो हुनुको कारण भने 2-3वटा कन्ट्र्याक्टर 3वटा जेबी भएको, एउटाले गर्न नसक्ने अर्को आउने, त्यसले गर्दा कन्ट्र्याक्टरकै कारण सोल्ली ढिलो भएको हो। यसमा कुनै दुईमत नै भएन। तपाईँ त्यहाँका वडा अध्यक्षज्यूबाट पनि त्यो जानकारी आयो, किनभने म गएको पनि 8 महिना अगाडि हो। जान बित्तिकै तगेदा गऱ्यौँ। तगेदा गर्दाखेरि अघिल्लो बर्सातको 6 महिनामा उहाँले डाइभर्सनको कुरा गर्यो। डाइभर्सनमा पनि उहाँलाई कन्ट्र्याक्टरलाई भनेर हामीले 10 थान जाबिन उपलब्ध गराएर त्यसरी खोलाको छेउमा डाइभर्सन रोड बनाएर त्यहाँ यातायात सञ्चालन गरे हो। बनाउन स्थानीयवासीले नै बनाए पनि खोला चाहिँ के अरे त्यसको ग्याबिनको बक्सहरू हामीले कन्ट्र्याक्टरबाट उपलब्ध गराइदिएका छौँ। र अहिले पनि क्वालिटीमा हामी कन्सियस नै हुन्छौँ र समयमा पनि काम गराउँछौँ। भएन भने ठेकदारको अब कारबाहीमा जान्छ। यसको अन्तिम म्याद हो, यस पछाडि यसको म्याद थप हुँदैन। वडा अध्यक्षज्यू विजय सर जो इन्जिनियर सर हुनुहुन्छ डिभिजन सडक कार्यालय अन्तर्गत चरीकोटको, उहाँहरूलाई तपाईँहरूले यसअघि भेट्ने अथवा यो विषयमा जानकारी गराउने केही कार्य गर्नुभएको थियो? म्याम योभन्दा पहिला चाहिँ कार्यालय प्रमुखहरू कार्यालयमा भएको स्टाफहरू सबै हुनुहुन्थ्यो सर पुरानो म्याम। हजुर। अनि उहाँहरू आउनुभयो, त्यहाँ अवलोकन गर्नुभयो। उहाँहरूले अहिले 10 थान जाने भने पनि जम्मा 11 थान उहाँले दिनुभएको। मेरो साथीले नै उसपालि अनि त्यो पानी भर्नको लागि हामी स्थानीयवासी बडावासी सबै मिलेर चाहिँ हामी भर्यौँ, डाइभर्सन बनायौँ। अहिलेसम्म त्यसैले काम चलिरहेको छ। यसपालि त हामी झन् अब हाम्रो वडाकै 50,000 खटाएर 75 एमएमको हुँदा दुईटा हालेर यसपालि जुन चलायौँ त्यो पाइप नालीसम्म अब गाडी चल्ने अवस्थै भएन। हजुर। अनि पहिलाको जुन पुरानो दिशाहरू हुनुहुन्थ्यो उहाँहरूले पनि अवसर दिनुभएको थियो। उहाँहरू 16 वर्ष जानुभएको छ। यसपालि पनि नयाँ दिशाबाट आउनुभएको छ। उहाँहरू अस्ति हामी काम गर्ने बेलामा उहाँहरू आउनु भएको थियो। अनि हामीले उहाँले हाम्रो समस्या दर्शायौँ, यस्तो सर यस्तो हो यस्तो भयो भन्दा। अनि उहाँले हामी छिटोभन्दा छिटो उहाँहरूले हामी काम गराउँछौँ भनेर त्यहाँ जानुभएको थियो। त्यहाँबाट अब हामी सरहरूले पनि आफ्नो प्रक्रियामा होला भनेर सरहरूसँग हामीले कन्ट्याक्ट पनि गरेनौँ र ठेकदारबाट कुनै काम गर्ने चार्ज पनि नभएको चाहिँ हामीलाई थाहा भयो। अहिले त्यहाँ निर्माण कार्य भइरहेको छ? छैन केही पनि छैन। अहिले त 1 वर्ष जति भयो यहाँ उहाँहरूको प्रतिनिधि भने मान्छे कोही भेटेको छैन। हजुर। यति बेला स्वयं आङदावा शेर्पा हुनुहुन्छ, खाम्पाजे कन्स्ट्रक्सन कम्पनीको सञ्चालकज्यू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू उहाँसँग पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। आङदावा सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद सर। यति बेला मिङमा साङ्गे शेर्पा वडा अध्यक्ष हुनुहुन्छ जिरी नगरपालिका 5 को। उहाँको त्यो स्थानमा ढुङ्गे खोलामा तपाईँहरूले पुल निर्माण गर्नुभएको थियो र त्यो पुल अल्पत्र रहेको थियो। यही विषयमा हामी कुराकानी गरिरहेका छौँ। मिङमा सर। हजुर सर। यति बेला आङदावा सर हुनुहुन्छ सञ्चालक खाम्बाचे कन्स्ट्रक्सन कम्पनीको। उहाँसँग तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हजुर धन्यवाद। हेलो हजुर हेलो
हजुर हजुर भन्नुहोस् न। ए साङ्गेजी के भन्नु लाग्नु भएको थियो? ठिक अब यो पुलकै विषयमा हो। अब तपाईँहरूले पुल लिनु भएको छ। अब हामीले त पुल कसले लिएको त्यसो केही गरेको पनि थाहा भएन। त हामी चाहिँ अब सुरुदेखि नै सुरुमा जब खण्डदेखि नै अब हामी चाहिँ वडावासीको तर्फबाट पूर्ण रूपमा समर्थन र सहयोग पुर्याएको थियौँ। पछि बिचमा तपाईँको पार्टनरसिप छ भने सुन्यो। पार्टनरसिपमा के कसो भयो अब पुल चाहिँ सब अल्पत्र परेको छ। त्यसले सम्पन्न गरेर चाहिँ हामी खुसी हुन्छौँ। त्यो ठिकै। त्यो अहिले त्यो कोभिडले गर्दाखेरि कोरोनाले गर्दाखेरि अलिकति काममा ढिलाढुली भएको हो। अब यो तिहार पछिल्लो मात्रै काम सुरु गरेर हामी चलाउँदैछौँ। हजुर त्यसमा ढुक्क रहनुभयो हुन्छ। आङदाबा सर, हजुर। अनि यो कोभिड त सर ल तपाईँलाई कोभिडको कारणले गर्दाखेरि 1 वर्ष जस्तो त असर पार्यो। विगत 4 वर्ष भयो सर त्यो पुल अल्पत्र रहेको छ, जसले गर्दाखेरि त्यहाँको स्थानीयहरू यातायात सेवाबाट वञ्चित हुनु परेको छ। होइन, त्यो चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि त्यहाँ त्यस्तो भएको छ। त्यो विभिन्न कारण के हो त आङदाबा सर? हामी त्यो 4 वर्षभित्र सघाउन लाग्ने बेलामा चाहिँ यो कोभिड आयो, महामारीको रोग आयो। त्यसैले गर्दाखेरि अब हामी त्यो लास्ट स्टेजमा पुगेका छौँ। त्यो धेरै त्यो च्यालेन्जिङ भनेको त्यो फाउन्डेसन हुन्छ। फाउन्डेसनको काम हामीले सबै कम्प्लिट गरिसकेका छौँ। अब हामी 2-3 महिनाभित्रै सकिहाल्छौँ त्यो माथिको काम चाहिँ। त्यसरी च्यालेन्जिङ काम चाहिँ सबै सकिसकेका छ। अब माथि त्यो स्ल्याब हाल्ने काम छ। आङदाबा सर, हजुर, 4 वर्षदेखि तपाईँको कन्स्ट्रक्सन कम्पनीले ठेका लिन्छ, खाम्बाचे कन्स्ट्रक्सन कम्पनीले त्यो ढुङ्गे पुल निर्माण गर्नको लागि, ढुङ्गे खोलाको पुल निर्माण गर्नको लागि। तपाईँ बताउनुहुन्छ अहिले कोभिडको कारणले गर्दाखेरि निर्माण कार्यमा असर परेको छ। कोभिड 4 वर्ष पहिले आएको होइन सर, कोभिडलाई बहाना नबनाउनुहोस्। होइन, त्यो बेला पनि त अरू कारणहरू थिए। त्यो अरू कारणहरू पनि त थिए। त्यो मात्रै त कारण कहाँ हो र? त्यो बाढीले त्यो काम गर्न पनि सकिएन। बेला बेला बाढी आएर पानी आएर काम गर्न सकिएन। त्यही भएर रुके। आङदाबा सर, तपाईँको व्यवसाय हो, तपाईँले धेरैवटा विकास निर्माणको काममा ठेका लिन सक्नुहुन्छ। तर ठेका लिइसके पछाडि, काममा हात हालिसके पछाडि विभिन्न कामले भन्न मिल्दैन नि त सर। समयमा त काम सक्नु पर्यो नि। 4 वर्षसम्म एउटै पुलको काम अलपत्र बनाएर छोड्ने, त्यहाँको डन्डीहरूमा खिया लागिसकेको छ सर। अनि कसरी तपाईँहरूले गुणस्तरीय काम गर्नुहुन्छ भनेर ती सर्वसाधारणले चाहिँ तपाईँहरूप्रति विश्वास गर्ने? त्यो चाहिँ यस्तो हुन्छ, त्यो विभिन्न कारणले हुन्छ। फेरि त्यहाँको हाम्रो एकजना नाइल कन्स्ट्रक्सनको भाइले हेर्ने हो त्यो काम। जानकारी उहाँलाई भरिँदै छ। उहाँसँग सम्पर्क गर्नुभयो भने बेस्ट हुन्छ। आङदाबा सर, हजुर, विजय कुमार महतो जो वरिष्ठ डिभिजन इन्जिनियर हुनुहुन्छ सडक डिभिजन कार्यालय चरीकोटको, उहाँसँग हामीले लाइभ कार्यक्रममै प्रत्यक्ष कुराकानी गरेका थियौँ। तपाईँहरूको लापरवाहीको कारणले, तपाईँको खाम्बाचे कन्स्ट्रक्सन कम्पनीको लापरवाहीको कारणले गर्दा त्यो सडक अल्पत्र बसेको हो भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। होइन, उहाँले त भन्नै भयो नि त। अब काम त खम्बाचे र नाइल देवीले गरे हो। त्यहाँ चाहिँ अब नाइल कन्स्ट्रक्सनको भाइलाई चाहिँ त्यहाँ काम गर्न दिएको हो। अनि उहाँले चाहिँ काम गरिराख्नु नै भएको छ। अब काम अब लास्ट स्टेजमा पुगेको छ। अब यो अहिले कोभिडले गर्दा रोक्यो। 2-3 महिनामा मात्रै काम छ कि। आङदाबा सर, हजुर, उहाँले भन्नुभयो, उहाँले आरोप लगाउनु भयो भन्ने कुरा मात्र होइन, आरोप लगाउनु भयो भने पनि त्यसमा केही आधार छ। किनकि उहाँ वरिष्ठ इन्जिनियर हुनुहुन्छ सडक डिभिजन कार्यालय चरीकोटको। हामीले दृश्यमा देखिरहेका छौँ। तपाईँ बताउनुहुन्छ काम भइरहेको छ, काम सुरु भइरहेको छ। तपाईँहरूले काम अलपत्र छोड्नु भएको, त्यहाँको सर्वसाधारणले गुनासो गर्नुभएको छ। स्वयं मिङमा साङ्गे शेर्पा वडा अध्यक्ष जिरी नगरपालिका 5बाट हामीसँग लाइभमा जोडिनु भएको छ। मिङमा सर, हजुर, सरले भनेको जस्तो यो काम कोभिडको कारणले मात्र रोकिएको हो त कि कोभिड बहाना हो? त्यो त अब बहाना जस्तो लाग्छ मलाई पनि। अब कोभिडले त खास गरेर बस्यो। अब हामीले पनि नेपाल सरकारको निर्देशन बमोजिम अब हाम्रो वडामा विभिन्न निर्माण कार्यहरू भइरहेको छ। अब हामी 2 मिटर 3 मिटर दूरीमा राखेर निर्माण कार्य सम्पन्न गरिरहेका छौँ। यहाँ अरू विभिन्न कामहरू जस्तो अहिले सिटिबिटी यो 3 नम्बर 25बाट हाम्रो यो जेटिएसमा एउटा घर बन्दैछ। त्यस हाम्रो यहाँ एउटा भर्खरै 87 लाख टनको हाम्रो यहाँ
एउटा रङ्गशाला बन्दैछ। त्यस्तै अब हाम्रो यहाँ 40 लाख जतिको एउटा वडा कार्यालय बन्दैछ। हामीले नेपाल सरकारको निर्देश बमोजिम हामीले पालना गरेर उहाँहरूले हामी निर्माण कार्य सुचारू गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि उहाँको अब त्यस्तै 4-5 पल्टको कति काम हो, 40औं 50औं पल्टको काम चाहिँ अब हाम्रो 5 नम्बर वाडामा सम्पन्न भइसक्यो। झिली नगरपालिका जस्तो हाम्रो झिली अस्पताल जिल्ला अस्पताल हो, यहाँ पनि कमसेकम 30-40 करोडको एउटा बिल्डिङ बन्दैछ। त्यो पनि अब करिब करिब अन्तिम चरणमा। मिङमा सर, तपाईले आङदावा सरलाई स्वयं पुलको विषयमा मात्र कुराकानी गर्नुहोस्, अन्य तपाईले विकास निर्माण गरेको कुराहरू तपाईले जानकारी गराउनु भयो, धन्यवाद, त्यो सराहनीय छ। स्थानीयहरूलाई यो बाटो सुविधा पनि हुनेछ। तर यो पुल मात्र किन अलपत्र परेको हो भन्ने कारण चाहिँ तपाईले के पाउनु भएको छ? यसमा मैले बुझ्दाखेरि उहाँहरू पार्टनरसिप हुनुहुन्छ अरे, पार्टनरमा नमिलेर हो वा के हो। अनि सामान थुप्पा पहिले पनि भित्र उहाँको 100-150 वर्ष सिमेन्ट पनि बिग्रियो योभन्दा 2 वर्ष अगाडि। सामान थुपार्ने बेलुका उहाँहरू फोनमा के कुरा हुन्छ भोलिपल्ट छोडेर गइदिइहाल्छ। वडा अध्यक्षज्यू, उहाँहरूको निर्माण कम्पनीमा मतभेद होला, उहाँहरूको आफ्नै त्यो समस्या हो। तर तपाईहरू वडा अध्यक्षज्यू हुनुहुन्छ, तपाईहरूले तपाईँकै क्षेत्रमा बनिरहेको त्यो पुल समयमा किन निर्माण भएन, जसको कारणले गर्दाखेरि त्यो पुलको निर्माण समयमा नभएको कारणले त्यहाँको वडा कार्यालय, अस्पताल, विद्यालय लगायत सबै भौतिक संरचना निर्माण गर्नको लागि असर परेको छ भनेर तपाईँ बताइरहनु भएको छ। स्वयं आङदावा शेर्पा सरलाई तपाईँहरूले यो विषयमा पहिला केही जानकारी लिने, उहाँलाई तपाईँहरूले गुनासो गर्ने अथवा यो पुल समयमा निर्माण गरिदेऊ भनेर जवाफ माग्ने कार्य गर्नुभएको भएन? मैले एकपटक चाहिँ फोटो खिचेर यो काम चाहिँ कहिले सक्ला, अब यस्तो त अवस्थामा भयो भने मैले फेसबुकमा चाहिँ राखेको थिएँ म्याम। अनि मैले त्यसको जवाफमा उहाँहरूको कोही सम्बन्धी मान्छे होला। मिङमा सर, तपाईँ जनप्रतिनिधि हो, उहाँलाई स्वयं भेटेर तपाईँले यो विषयमा कुराकानी गर्नुपर्ने थियो, तपाईँले फेसबुकमा हालेर होइन। अब यति बेला स्वयं आङदावा शेर्पा नै सञ्चालकज्यू जो खामबाजे कन्स्ट्रक्सनको हुनुहुन्छ, तपाईँको क्षेत्रमा बनिरहेको पुल अल्पत्र भयो भनेर तपाईँको सर्वसाधारणले गुनासो गर्नुभएको छ। अब यो पुल निर्माण गराउनको लागि तपाईहरू जनप्रतिनिधिको चाहिँ भूमिका के रहन्छ? तपाईँहरू कसरी सहयोग गर्नुहुन्छ? अब हामीले त बारम्बार अब ठेकेदारको हो कसले सम्झौता गरेको त्यो पनि हामीलाई थाहा थिएन म्याम योभन्दा अगाडि। अब हामीले भन्यो भनेको सम्बन्धित कार्यालय डिभिजन सडक कार्यालय हो। योभन्दा पहिलाको हिसाबले पनि हामी पुलमै आउनु भएको थियो, हामी त्यहाँ देखायौँ, समस्या देखायौँ। उहाँ जानुभएको छ, फेरि आजकल नयाँ दिशा पाउनु भएको छ, उहाँलाई पनि हिजो चाहिँ हेर्न आउनु भएको थियो, उहाँलाई हामीले अवगत गरायौँ। अब डन्डियल सब खेलाइसकेको छ। प्राविधिकले पास हुन्छ भने अब हाम्रो चाहिँ अब ठेकेदार, इन्जिनियर, हामी जनप्रतिनिधि, जनताको बिचमा जोडी खेलेर बस्नुभन्दा हामीले छिटोभन्दा छिटो पुल चाहिँ सम्पन्न गर्दै हुन्थ्यो भन्ने लाग्छ। हजुर आङदावा सर, मिङमा सरहरूले भन्नुभयो यो निर्माण कार्य, यो पुल निर्माणको लागि हामीले हाम्रो जुन क्षेत्रबाट नगरपालिकाबाट सक्दो सहयोग गरेका छौँ यो निर्माण कार्य समयमा सक्नको लागि भनेर। तपाईहरूलाई कोभिडको कारणले रोक्यो निर्माण कार्यमा भनिरहनु भएको छ, यो कोभिडकै कारणले हो त सर? कोभिडकै कारणले हो। अब उहाँहरूको सहयोग र कोभिडको प्रकोप चाहिँ अलिक कम भयो भने हामी 2-3 महिनाभित्रै अब काम सकाएर उहाँहरूलाई सहज रूपले त्यो पुलमा आवाजात गर्ने व्यवस्था मिलाउँछौँ। सर, तपाईँ यत्रो खामबाचे कन्स्ट्रक्सनको सञ्चालक हुनुहुन्छ, तपाईँको यो जवाफ त्यति चित्त बुझेन सर। यो कोभिडकै कारण भन्नुहुन्छ, तपाईँले विगत 4 वर्षदेखि ठेक्का लिनुभएको छ त्यो पुल अल्पत्र छ, जनप्रतिनिधि स्वयं गुनासो गर्नको लागि विवश छन्, अनि कोभिडलाई मात्र बहाना बनाएर यसको निर्माण कार्य कहिले सक्ने सर? त्यही त मैले भने अब 2-3 महिनाभित्रै सक्छ। 2-3 महिनाभित्र सकेपछि समस्या समाधान भयो। कहिलेबाट काम सुरु गर्नुहुन्छ? यो तिहार पछि लगातार सुरु गरिहाल्छौँ। अब त्यस पछाडि तिहारले फेरि तपाईँलाई छेक्ला, त्यस पछाडि फेरि अन्य बहाना पनि होला, जाडो लाग्ला, कोभिडको समस्या त सकिएकै छैन सर। अब सोशल डिस्टेन्स कायम गरेर पनि गर्नु पर्ला नि। तपाईले यो कुरा पहिला नै किन बुझ्नु भएन सर? यो कुरा जब त्यहाँको सर्वसाधारणले गुनासो गरिसके पछाडि स्वयं जनप्रतिनिधि बताउँदै हुनुहुन्छ, मैले फेसबुकमा समेत हालेँ, सामाजिक सञ्जालमा समेत गरेँ, तपाईँ जस्तो एउटा कन्स्ट्रक्सन कम्पनी चलाउनु भएको एक जिम्मेवार नागरिकले
यसरी पुल अलपत्र राख्न अथवा ठेका लिइसके पछाडि काम अलपत्र छोड्न मिल्छ सर? होइन, मिल्नु त मिल्दैन। त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले काम गर्न सकेन। त्यो बजेट सर तपाईँको त्यो विभिन्न कारण भनिरहनु भएको छ। म पटक पटक तपाईँसँग जवाफ मागिरहेको छु। ती सर्वसाधारणहरू जसले यति बेला जिरी नगरपालिका 5 मा त्यो ढुङ्गे खोलामा बन्न लागेको पुल अलपत्र भएको कारणले गर्दाखेरि कष्ट भोगिरहेका छन्, उहाँहरूको प्रतिनिधित्व गरेर मैले तपाईँलाई जवाफ मागिरहेको छु। तपाईँ बताउनुहुन्छ पटक पटक विभिन्न कारणले कोरोनाको बहानाले। विभिन्न कारण भनेको चाहिँ के हो सर? तपाईलाई समयमा बजेट विनियोजन भएको थियो? विभिन्न कारण भनेको चाहिँ अब एउटा त मेन कारण कोभिडै हो, त्यसपछि बर्सातले गर्दाखेरि पनि एउटा त्यो कारण हो। अरू बेला बेलामा चाहिँ त्यहाँ के अरे यो सामान लोकल्ली सामानहरू नपाइने कारणले पनि हो। त्यो धेरै कारणहरूले गर्दाखेरि भएको छ। अब हामी 2-3 महिनाभित्र सकाउने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसको लागि ढोका राख्नुहोस्। सर तपाईँले 3,74,94,539 रुपैयाँ बजेट लिनुभएको छ त्यो पुल निर्माण गर्नको लागि। अनि तपाईँ बताइरहनु भएको छ कोभिडको कारणले, बर्खाको कारणले, हिउँदको कारणले। यो कस्तो जवाफ हो सर? काम चाहिँ कहिले गर्नुहुन्छ? अब फेरि जाडो सुरु भयो। यो त बहाना मात्र देखियो सर। यो त नितान्त तपाईको कन्स्ट्रक्सन कम्पनीले बहाना बनाइरहेको छ। यति ठुलो बजेट लिएको छ, पुलको निर्माणको कार्य अलपत्र छाडेको छ। यो कस्तो बहाना हो सर? होइन, हामी त्यो तपाईँले भनेको खालको पैसा लिएको पनि छैन। हजुर, 1.5 लाख लिएको, 1.5 करोड लिएको होला। हजुर, तपाईँले भनेको जस्तो 3 करोड 4 करोड हामी लिएको छैन। हजुर, त्यति नै विनियोजन भएको थियो होला। विनियोजन हुने बित्तिकै हामीले पाएको हुँदैन नि। तपाईले काम सकिसके पछाडि पाउनु पर्थ्यो अथवा तपाईहरूले टेन्डर आह्वान गर्दाखेरि तपाईहरूको आफ्नो प्रक्रिया हुन्थ्यो होला। तर काम नै सक्नु भएको छैन भने पुरा पैसा त कसरी पाउनुहुन्छ? तपाईले गएर हेर्नु भएको छ सर स्थलगत रूपमा? तपाईले त्यो निर्माण गरिरहेको पुलको अवस्था कस्तो छ यति बेला? होइन, तपाईँले लिनुभयो लानुभयो भन्ने हिसाबले कुरा गर्दाखेरि मात्रै हो। विनियोजन चाहिँ तपाईँले भने जति भएको हो। हजुर, हामीले चाहिँ 1.5 करोड मात्रै ल्याएको छौँ, धेरै ल्याएको छैन। 1-2 करोडमा पनि कस्तो है सर? घरि बर्खा लाग्छ, घरि कोभिड आउँछ, 4 वर्षदेखि ठेका लिनु भएको छ, पुल नै बनाउने तपाईँलाई समय नै मिलेन है सर? होइन, समय भन्नाले पनि अब त्यो भने नि मैले यस्तो परिस्थितिमा अब कहाँ गर्छ, कति तुरुन्तै बन्ने चिज होइन त्यो। अब कहिलेबाट बनाउन सुरु गर्नुहुन्छ? कहिलेसम्म तपाईँले यो पुल हस्तान्तरण गर्नुहुन्छ? अब मङ्सिरबाट सुरु गरेर मङ्सिर, पुस, माघमा हामी बुझाउँछौँ। माघसम्ममा बनाइसक्नुहुन्छ? हजुर। तपाईँले अब त्यो पुल गुणस्तरीय नै निर्माण गर्नुहुन्छ, मापदण्ड पुरा गरेर निर्माण गर्नुहुन्छ? मापदण्ड पुरा नगरेर त कुनै पनि निर्माण काम गर्न पाइँदैन। यति बेला तपाईँ त्यो पुल निर्माण भइरहेको ठाउँमा पुग्नु भएको छ? तपाईँले त्यो निर्माण गर्नको लागि उठाएको जगहरूको तपाईँको त्यहाँ जति निर्माण भएको छ त्यो निर्माण गरेको कार्यको अवस्था कस्तो छ बुझ्नु भएको छ? त्यो 2टा पिलर उठेको छ, अब स्ल्याब हाल्न बाँकी छ। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद आङदाबा सर। हामी तपाईँले भन्नुभयो माघमा पुल निर्माण सकिसक्छौँ भनेर। यस विषयमा त्यहाँबाट सर्वसाधारणले गुनासो गर्नुभयो भने पछि पनि जोडिनेछौँ। समयको लागि धन्यवाद। दर्शक महानुभाव, आजको लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। यदि तपाईँहरू पनि कुनै जिज्ञासा, गुनासो र सम्बन्धित निकायसँग कुनै पनि विषयमा जवाफ माग्न चाहनुहुन्छ र जोडिन चाहनुहुन्छ भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 1660-011-2424 मा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा रहनु भएको छ भने र एनसेल सिम प्रयोग गर्नुहुन्छ भने भाइबरबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 9801572424 मा तपाईहरू जोडिन सक्नुहुनेछ र अर्को हाम्रो नम्बर रहेको छ 9884-011-037 मा पनि तपाईहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। भोलि पनि हामी तपाईहरूको समस्या, जिज्ञासा र तपाईहरूको नै गुनासोहरूलाई लिएर कार्यक्रम कल 24 मा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।